जल्यो आज मुटु नपाएर माया, रसाए आँखा नलाएर माया, रसाए आँखा नलाएर माया। टुटायो कसरी यो नाता सम्बन्ध, बगायो आँसु नहाँसेर माया, बगायो आँसु नहाँसेर माया, रसाए आँखा नलाएर माया। थियो तिमी आशा, तिमी नै भरोसा, टुटायो यो नाता नगासेर माया, टुटायो यो नाता नगासेर माया, रसाए आँखा नलाएर माया। साँचो प्रेम गर्दा सधैँ थियो राम्रो, बनायो नराम्रो नटासेर माया, बनायो नराम्रो नटासेर माया, रसाए आँखा नलाएर माया। दैवले जुराको थियो राम्रो जोडी, फुट्यो आज किन नचाहेर माया, फुट्यो आज किन नचाहेर माया, रसाए आँखा नलाएर माया। जल्यो आज मुटु नपाएर माया, नलाएर माया। हजुर नमस्कार सम्पूर्णमा। आज नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा अनि विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा म नवप्रस्तुता सुस्तिका दाहाल हजुरहरू समक्ष आत्मीयताका साथ साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ आउनुहोस् सधैँझै आज पनि कार्यक्रम स्पन्दनलाई भव्य बनाऊ। साथै आज कार्यक्रम स्पन्दन लाइभका आदरणीय अध्यक्ष चन्द्र थापा सरज्यूको जन्मदिन, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट लाखौं लाख शुभकामनाका साथ कार्यक्रम स्पन्दनको तर्फबाट पनि जन्मदिनको एक बुगो शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म यस कार्यक्रममा जोडिसकेकी छु। जुन जुन जस्तो लाग्दैन, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिजाए जस्तो, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिजाए जस्तो, बादलुले तिमीलाई बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिजाए जस्तो, बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे हो, म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिजाए जस्तो, बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। लाग्छ थकान मेटाउन, लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो, लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। हजुर सम्पूर्णमा नमस्कार, म सुस्तिका दाहालको तर्फबाट र आज आइतबारको दिन म कार्यक्रम लिएर उपस्थित भइसकेकी छु र हजुरहरूलाई आफ्नो रचना यहाँहरू आफै वाचन गर्नको लागि आतुर हुनुहुन्छ भने पनि कलमा जोडिन सक्नुहुनेछ। म पालै पालो गरेर कलमा जोड्ने नै छु र
वाचन गर्दै हुने जस्तो लाग्छ भने कमेन्ट बक्समा हजुरहरूको रचनाहरू पठाउन सक्नुहुनेछ। म पक्कै पनि हजुरहरूको रचनालाई वाचन गर्ने नै छु भनेर एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यतिखेरको बसाइमा भने मैले धेरै कलहरू प्राप्त गरिसकेकी छु, सो म कल जोड्नतिर नै लागिसकेकी छु। र यतिखेरको बसाइमा भने मैले किशोर कोइराला सरज्यूलाई जोड्न गइरहेकी छु र आदरणीय सूर्यमणि रेग्मी गुरुलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति देखिरहेकी छु। हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत साथै साहित्यिक न्यानो नमन टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थिति भएर मिठो माया अनि साथ दिइरहनु भएको छ। आशा छ हजुरहरूको माया अनि साथ पाइरहनेछु। मैले उहाँको कल उठ्न सकेन, सो मैले आदरणीय सूर्यमणि रेग्मी सरज्यूलाई नै कल पठाउन गइरहेकी छु। मैले उहाँलाई कल पठाएँ, आशा छ उठाउनु हुनेछ। म यतिखेरको बसाइमा भने थोरै कमेन्टतर्फ पनि जान चाहन्छु। एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति भइरहेको छ र किन आज कल खास जोडिरहन नमिलेको हो कि? हजुर, एकदमै मिठो मिठो रचनाहरू पनि प्राप्त गरिरहेकी छु। म वाचन गर्ने प्रयास गर्ने नै छु। र यतिखेरको बसाइमा भने मैले एउटा मुक्तक वाचन गर्न गइरहेकी छु। आदरणीय जनक भावुकद्वारा पठाउनु भएको यो मुक्तक रहेछ। म यो मुक्तकलाई यहाँहरू समक्ष वाचन गर्दैछु। आज कल किन लागेकै छैन? हजुरहरूले एकचोटि मलाई कल पठाउनु होला है। मैले कल गर्दा त खोइ कलै लाग्दै लागेको छैन, किन हो? क्लोज हुन्छ, म मुक्तक वाचन गर्छु। खाएका बाचा कसम सबै तोड्ला, खाएका बाचा कसम सबै तोड्ला, सोच्दै सोचिन आफ्नै मान्छे बिच बाटोमै छोड्ला, सोच्दै सोचिन। खाएका बाचा कसम सबै तोड्ला, सोच्दै सोचिन आफ्नै मान्छे बिच बाटोमै छोड्ला, सोच्दै सोचिन। बाँचुन्जेल साथ दिन्छु भन्थ्यो, बाँचुन्जेल साथ दिन्छु भन्थ्यो हरेक पाइलामा, खाएका बाचा कसम सबै तोड्ला, सोच्दै सोचिन आफ्नै मान्छे बिच बाटोमा छोड्ला, सोच्दै सोचिन। बाँचुन्जेल साथ दिन्छु भन्थ्यो, हो बाँचुन्जेल साथ दिन्छु भन्थ्यो हरेक पाइलामा, आज आफैले यसरी पाइला मोड्दा सोच्दै सोचिन, हो आज आफैले यसरी पाइला मोड्दा सोच्दै सोचिन। हजुर, हार्दिक धन्यवाद। आदरणीय जनक भावुकद्वारा प्राप्त यो एकदमै मिठो रचना मैले यहाँहरू समक्ष वाचन गरिसकेकी छु। र फेरि पनि मैले आदरणीय सूर्य सरलाई नै जोड्ने प्रयत्न गर्दैछु। आशा छ अब भने जोडिनु हुनेछ। हजुर, एकदमै आदरणीय व्यक्तित्वहरू उपस्थिति हुँदै हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत साथै साहित्यिक न्यानो नमन टक्राउन चाहन्छु। मलाई पनि जोड्नुहोस् भन्दै हुनुहुन्छ, किन आज कल नलागेको? एकचोटि लोचन फुलको थुङ्गा दादा, हजुरले एकचोटि कल पठाइछु त? माइ गॉड, हजुर म थोरै कमेन्टहरू पनि पढ्दै गर्छु। आदरणीय व्यक्तित्वहरू जोडिने क्रम जारी नै रहेको छ। र थोरै म कमेन्ट पढ्न लागि यतिखेरको बसाइमा आदरणीय कल्पना भट्टराई म्याम पनि नमन भन्दै उपस्थिति भइसक्नु भएको छ। हजुर, हार्दिक नमन। हजुरलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी आज मैले कल पठाउनै नमिलेको हो कि किन हो? कल
नै प्राप्त भइरहेकै छैन। हजुर श्रीमणी रेग्मी फोन आएन बुनु भन्दै हुनुहुन्छ। कस्तो फोन मैले पठाइरहेको छु हजुरलाई, तर नि फोन जोडि नै सकेको छैन। किन एकदमै धेरै कलहरू आइरहेछ, तर पनि मैले जोड्न खोज्दाखेरि कल नै लागेको छैन, किन होला? ओहो, आज एकदमै ठुलो समस्या होला जस्तो छ। म माफी पनि चाहन्छु यसको लागि। विशेष त म इन्डियाको। हजुर हार्दिक नमस्कार। नमस्ते बहिनी। साहित्यिक अभिवादन। फेसबुक लाइभमा कोही पनि जोड्न मिलेको छैन, तर चाहिँ मलाई चाहिँ जुनसुकै फेसबुक सञ्जालको जुनसुकै लाइभमा पनि मैले रिक्वेस्ट पठायो भने मलाई चाहिँ कल आउँछ। खै चाहिँ मैले अघि पनि धेरै संस्थाहरूलाई भनेको थिएँ, एकचोटि आफ्नो फेसबुक आइडी लग आउट गरेर लगइन गर्नु होला, फेरि फ्रेन्ड रिक्वेस्ट के अरे चाहिँ यो दुई मान्छेको टाउकोबाट चाहिँ यहाँ चाहिँ जोइन हुने रिक्वेस्ट पठाउनु होला, सेन्ड गर्नु होला, जोड्न मिल्ने छ। म प्रायः जस्तो त्यसै गरी पठाउँछु, मलाई जोड्न मिलिरहेको छ। म एउटा गजल चाहिँ सुनाउँछु बहिनीको चाहिँ कार्यक्रम भव्य सभ्य एकदम शालीन भइरहेको छ। यदि जोडिन नमिलेको खण्डमा चाहिँ हामी जति सक्नुहुन्छ रचना पठायो यहाँ चाहिँ प्रेषण गर्नेछु, वाचन गर्नु होला। हस् हुन्छ ल, अवश्य पनि हजुर आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ है त। हजुर, म एउटा पुरानो गजल चाहिँ सुनाउँछु, धेरै वर्ष अगाडि लेखिएको। वियोगमै रमाउला दिल अन्तै सारे हुन्छ, वियोगमै रमाउला दिल अन्तै सारे हुन्छ, बातै बातमा सुली चढाई मेरो सान चारे हुन्छ। वियोगमै रमाउला दिल अन्तै सारे हुन्छ, बातै बातमा सुली चढाई मेरो सान झारे हुन्छ। माना छरेर मुरी उब्जाउँछन् किसानहरू, माना छरेर मुरी उब्जाउँछन् किसानहरू, अझै आय आर्जन गर्ने तरिका सुधारे हुन्छ, बातै बातमा सुली चढाई मेरो सान झारे हुन्छ। के भएको छ दिमाग खियाएर समय खर्चेर, के भएको छ दिमाग खियाएर समय खर्चेर, आऊ गजलमा मलाई तिमीले पछारे हुन्छ, अझै आय आर्जन गर्ने तरिका सुधारे हुन्छ। यो गजल यस्तो छ, 5 शेर अलग अलग चाहिँ भावमा लेखिएको छ, एउटै भावमा छैन, 5 शेर अलग अलग भावमा लेखिएको गजल हो है। तिमी पारिजात भए म त शिशिरको फुल, तिमी पारिजात भए म शिशिरको फुल, सक्छौ कालिदास बन्ने रहर बिगारे हुन्छ, आऊ गजलमा मलाई तिमीले पछारे हुन्छ। होस् गर दिल महफिल हो चोरी हुन सक्छ, होस् गर दिल महफिल हो चोरी हुन सक्छ, बरु कहिले काहीँ मेरो नाम पुकारे हुन्छ, सक्छौ कालिदास बन्ने रहर बिगारे हुन्छ। यो चमेली फुलको थुङ्गा दिलभित्र फुल्ने भए, ए चमेली फुलको थुङ्गा दिलभित्र फुल्ने भए, अझै प्रतीक्षामा सातौं सात जुनी गुजारे हुन्छ, बरु कहिले काहीँ मेरो नाम पुकारे हुन्छ। ए चमेली फुलको थुङ्गा दिलभित्र फुल्ने भए, अझै सातौं सात जुनी गुजारे हुन्छ। तिमी पारिजात भए म त शिशिरको फुल, सक्छौ कालिदास बन्ने रहर बिगारे हुन्छ। के भएको छ दिमाग खियाएर समय खर्चेर, आऊ गजलमा मलाई तिमीले पछारे हुन्छ, वियोगमै रमाउला दिल अन्तै सारे हुन्छ, बातै बातमा सुली चढाई मेरो साथ झारे हुन्छ, मेरो साथ झारे हुन्छ। धन्यवाद भाइ। हजुर हार्दिक धन्यवाद। धन्यवाद एकदमै बहिनी, मिठो मलाई जोडिदिनु प्रतिक्रियाहरू भएकोमा, दिँदै रहनु भयो। शालीन अनि भव्य कार्यक्रममा मलाई जोडिदिनु भएकोमा बहिनीलाई सधैँ आभार। यदि जोड्न मिल्छ भने जोड्नु होला, नभए रचना चाहिँ भरसक पठाइदिन्छु म चाहिँ, जति सकिन्छ वाचन गर्नु होला। चाहिँ यदि चाहिँ वाचन गर्न अप्ठ्यारो भयो भने कार्यक्रम सिद्ध्याउनु होला चाहिँ, अरू के भन्ने। हुनुहुन्थ्यो एकदमै आदरणीय व्यक्तित्व, उपस्थिति भएर एकदमै मिठो साथ दिनुभएको थियो। एकदमै मिठो गजल हामीमा आज प्रस्तुत गरेर उहाँ पर्दा पछाडि रहेर हामीलाई साथ दिँदै हुनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो रचनाहरू सुन्न पाउने आश अनि अपेक्षाको साथमा कलहरू एकदमै धेरै प्राप्त भइरहेको छ, तर मैले जोड्नै सकिरहेकै छुइनँ भन्दै हुनुहुन्थ्यो, सबैजनाको प्रब्लम हो भनेर। सो म हजुरहरूलाई शान्ति सिग्देल म्यामले एकदमै मिठो कविता लेख्नु भएको रहेछ, आमालाई चिठी भन्ने शीर्षकमा लोकलाई मा लेख्नु भएको रहेछ।
म यो कविता हजुरहरूलाई सुनाउँछु, त्यस पश्चात म हजुरहरूलाई कलमा जोड्ने प्रयत्न गर्नेछु र अब भने म उहाँको कविता वाचन गर्न गइरहेकी छु। आशा छ हजुरहरू सम्पूर्णले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनको लागि अनुरोध गर्दै हुन्छ म यो कविता वाचन गर्न गइरहेकी छु। आमालाई चिठी। डाँडाको घाम जुन झै भए भनेर नसोच, दिनेछौँ साथ समाई हात वैराग्य नबोक, प्रसव पीडा सहेर आमा तिमीले जन्मायौ, काममा जाँदा साथमा बोकी फुर्कायो बढायो, काममा जाँदा साथमा बोकी फुर्कायो बढायो, वारी र पारी घाँसको भारी बोकेर साँझमा सुस्केर हाल्थ्यो, दुख्दैछ मेरो मुटुको माझमा, सकेमा आमा काटेर बत्ती पिँढीमा बस है, मनको सफा तनको सफा बनेर हाँस है, मनको सफा तनको सफा बनेर हाँस है, सन्तान तिम्रा सम्पत्ति राम्रा सबै छन् असल, नमान चिन्ता सन्तान तिम्रा कुशल मङ्गल, सन्तान गए पराई भूमि भनेर नरोई, फर्केर हामी आउँला आमा बसेर रमाए, फर्केर हामी आउँला आमा बसेर रमाए, दिनकै कुरा भएकै छाता के रुनु परेको, साहुको लीडा तिनको लागि दूर चलेको, सकेमा आमा पढेर बस्नु कहानी रामको, दर्शन गर्न जाउँला पछि जानकी धामको, दर्शन गर्न जाउँला पछि जानकी धामको। अन्तिम रहेको छ,
बिरह बाढी मनमा भए तनमा गाह्रो छन् हर्षको दियो बालेर बस्नु सन्तान ज्ञानी छन् नातिले तिम्रो पिरेर यता फर्काउन भन्दैछ दसैँमा जाने भनेर दिन रमेर गन्दैछ दसैँमा जाने भनेर दिन रमेर गन्दैछ। हजुर हार्दिक धन्यवाद आदरणीय म्यामलाई एकदमै मिठो कविता उपलब्ध गराइदिनु भएको थियो। यसको लागि विशेष धन्यवाद। यति मिठो अनि यति सुन्दर कविता वाचन गर्न पाउँदा एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो रचनाहरू वाचन गर्न पाउने आश अनि अपेक्षा पनि लिएकी छु र यहाँलाई धेरै धेरै साहित्यिक जीवनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मैले अहिले कल जोड्ने प्रयत्न गर्दैछु। आशा छ जोडिन्छ कि जोडिँदैन हेरौँ। एकदमै मिठो मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ एकदमै आदरणीय व्यक्तित्वहरूले। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु र सायद आज कल प्रब्लमै भएको छ, सो कसैलाई पनि जोड्न मिलेको रहेनछ। एकचोटि दोहोऱ्याएर जोडिन पाए चाहिँ मिल्थ्यो कि जस्तो लाग्यो। हुन्छ, हामी प्रयास गर्ने नै छौँ, नमिले त किन गर्न सकिन्छ र होइन। हुन्छ, मैले अब भने प्राप्त भएको एउटा कविता वाचन गर्न गइरहेकी छु। कविता बिके माकर्जु झौखेल भक्तपुरबाट प्राप्त भएको कविता छ। कविताको शीर्षक रहेको छ एउटा जात केटी अर्को जात केटा। हुन्छ, म यो कविता यहाँहरू समक्ष वाचन गर्न गइरहेकी छु। कस्तो लाग्छ सुझाव दिनुहोला। कुन जातको कुन थरको, कुन जातको कुन थरको चुलो चौका छुन मिल्छ मिल्दैन मेरो घरको। कुन जातको कुन थरको चुलो चौका छुन मिल्छ मिल्दैन मेरो घरको। भन्यो बाले यसो भन्यो आमाले नि, हो भन्यो बाले यसो भन्यो आमाले नि। चित्त बुझ्दो छैन केटो तिमीले रोजेको। बा आमालाई मैले भने नेपाली हो केटो हिमाल पहाड तराईको समावेशी छिटो। बा आमालाई मैले भने नेपाली हो केटो हिमाल पहाड तराईको समावेशी हो छिटो। हिमाल पहाड तराईको समावेशी छिटो। बख्खु लगाउँदा शेर्पा भोटे दौरा सुरुवाल टोपी सुहाउने नेपाली पोसाकमा पर्वत देखिने। नेवारी पहिरनमा ज्यापु जस्तो ठ्याक्कै धोती बेर्दा मधिसे जस्तो आउने ट्याक्कै। सोध्यो मलाई दोहोऱ्याएर, हो सोध्यो मलाई दोहोऱ्याएर बाआमाले फेरि एकै राखी कोठामा 1000 बार खेरी। त्यो केटाले हातको पानी चल्छ चल्दैन, हो त्यो केटाको हातको पानी चल्छ चल्दैन तिमीलाई सुखसँग पाल्छ पाल्दैन। मैले भने, हो मैले भने नेपाली नाउँ नेपाली हो थर जीवनभर पढ्छु म त्यही केटाको भर। जीवनभर पढ्छु म त्यही केटाको भर। उसको जिउमा रातो रगत मेरो पनि रातै हाड छाला मासु पनि उसको मेरो एकै। हो हाड छाला मासु पनि उसको अनि मेरो एकै। गुन्नु गुन्ने बा आमाले मनमा सयौं कुरा भन्यो मलाई बुझ के हाम्री छोरी बरा जीवन काट्ने तिमीले हो हाम्रो के पो लाग्छ। 21औं शताब्दीमा अबुझ हामी भएछ। धन्य बाबा धन्य आमा, धन्य बाबा धन्य आमा मेरो कुरा खायो यो उमेरमा।
यो उमेरमा छुवाछुत प्रथालाई तोड्यो। मैले भने जात भन्ने मात्रै दुईवटा। मैले भने जात भन्ने मात्रै दुईवटा। एउटा जात केटी अनि अर्को जात केटा। हो मैले भने जात भन्ने मात्रै दुईवटा। एउटा जात केटी अनि अर्को जात केटा। एउटा जात केटी अनि अर्को जात केटा। हजुर हार्दिक धन्यवाद। एकदमै मिठो कविता उपलब्ध गराइदिनु भएको थियो आदरणीय बिके माकर्जु जौलेख भक्तपुरबाट। यदि मैले वाचन गर्दाखेरि कुनै शब्दहरू बिगारेको भए त्यसको लागि एकदमै माफी चाहन्छु, माफ गरिदिनु होला भन्न चाहन्छु। र यति मिठो कविता उपलब्ध गराइदिनु भएकोमा हजुर आदरणीय व्यक्तित्वलाई धेरै धेरै धन्यवाद रूपी शब्दहरू पनि अर्पण गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरको यस्तै मिठो मिठो रचनाहरू वाचन गर्न पाउने छु भन्ने एउटा आशा अनि अपेक्षासहित हजुरलाई पनि साहित्य जीवनको धेरै धेरै शुभकामना रूपी शब्दहरू अर्पण गर्न चाहन्छु। आज मैले कल प्राप्त गर्नै सकिरहेको छुइनँ, सो आज एकदमै गाह्रो हुन्छ जस्तो लागिरहेछ। हुन्छ, एकदमै मिठो मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ आदरणीय व्यक्तित्वहरूले। हजुरहरू सम्पूर्णलाई यति धेरै मिठो माया अनि साथको लागि धेरै धेरै धन्यवाद रूपी शब्दहरू अर्पण गर्न चाहन्छु। र हजुरहरूको यस्तै मिठो माया अनि साथको पनि अपेक्षा राख्दै फेरि पनि जति पनि आदरणीय साहित्यिक मनमुटुहरूले निहाल्दै रहनु भएको छ हजुरहरू सम्पूर्णमा हार्दिक नमस्कार साथै साहित्यिक न्यानो नमन टक्राउँदै आजको यस कार्यक्रममा भव्य स्वागत पनि गर्न चाहन्छु। र अबको बसाइमा भने म आदरणीय रसज्ञ छहरा गुरुद्वारा उपलब्ध भएको यो कविता यही कमेन्ट बक्समा आएको थियो। यो कविता म हजुरहरू समक्ष वाचन गर्न गइरहेकी छु। कविता छेडभङ्गु तन भन्ने शीर्षकमा रहेको रहेछ र टोटक छन्दमा छ। यदि मैले बिगारेँ भने माफी चाहन्छु, मैले अगाडि नै भनिसकेँ। सो म अब कविता सुरु गर्न गइरहेकी छु र कविता सुरु हुन्छ यसरी। बलवान छ कहाँ तनमा नभयो, लिन आउँछ काल शरीर हो। जब म्याद पुगे पछि बाँच्छ कहाँ, जति बाँच्न छ त्यो तन बाँच्छ यहाँ। जति बाँच्न छ त्यो तन बाँच्छ यहाँ। बल गर्नु छ बे ठिक बेथा छ हो, नसुनिकनला छटिपेर हो। सकिदा दिन प्राण उडेर गयो, किन गर्दछ नबडाह हो, किन गर्दछ नबडाह हो। जब आउँछ काल भए जातिका, अघिबाट सुतु कटिपिदिलता। नसुनेर लग्यो जब प्राण खिची, सकिदा दिन जीवन लान्छ झिकी। सकिदा दिन जीवन लान्छ झिकी। किन गर्छ अनाहकरिस सदा, जब जान्छ फुसु कलिला सकिदा। परिवार छ कहाँ त्यसले, शिशु बालक भन् थरके उसले। शिशु बालक भन् थरके उसले। जगदीश पिता जननी जगकी, छेडन सरभङ्गुर मानवै। प्रभु ख्वामितना थपरे शरणा, किन जन्म दिए रहुने मरण।
किन जन्म दिए रहुने मरण। हजुर, हार्दिक धन्यवाद आदरणीय रसज्ञ छहरा गुरुलाई। एकदमै मिठो रचनाहरूको सिर्जना गर्नुहुन्छ। एकदमै हार्दिक धन्यवाद। यहाँले यति मिठो रचना वाचन गर्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवादका शब्दहरू पनि अर्पण गर्न चाहन्छु। र हजुरहरू सम्पूर्णले मिठो भन्दा पनि मिठो प्रतिक्रियाहरू प्रदान गरिरहनु भएको छ, त्यसको लागि हजुरहरू सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद रूपी शब्दहरू वाचन गर्न चाहन्छु, शब्दहरू अर्पण गर्न चाहन्छु। र मैले एकदमै धेरै कविताहरू देखिरहेको थिएँ। यदि मैले हजुरहरूको कविता पढ्न छुटाएँ भने त्यसको लागि एकदमै माफी चाहन्छु। कमेन्टमा कविताहरू एकदमै रचनाहरू कहाँ हराएको भेट्नै सकेको पनि छुइनँ, हजुरहरूको कल प्राप्त गर्न पनि सकिरहेको छुइनँ। आज मैले पहिलो दिन कार्यक्रम चलाउँदा नै एकदमै यस्तो भइरहेछ। र एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति पनि भइरहेको छ। हजुरहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत आजको यस कार्यक्रममा। साथै साहित्यिक न्यानो नमन पनि टक्राउन चाहन्छु हजुरहरू सम्पूर्णमा। र मैले यहाँ आदरणीय रामदेउबा द्वारा गजल प्राप्त गरेकी छु। कमेन्ट बक्समै रहेको गजल म यहाँहरू समक्ष वाचन गर्न गइरहेकी छु। उहाँको गजल सुरु हुन्छ यसरी। केही पाए केही गुमाए जस्तो, केही पाए केही गुमाए जस्तो, केही हुँदैन घाउ कोट्याए जस्तो। केही पाए केही गुमाए जस्तो, केही हुँदैन घाउ कोट्याए जस्तो। नदिनु पर्ने खुसी, नदिनु पर्ने खुसी पनि लुटेर गयो, नदिनु पर्ने खुसी पनि लुटेर गयो। हुलिया छु तस्बिर सजाए जस्तो, हुलिया छु तस्बिर सजाए जस्तो। किन हुँदैन घाउ कोट्याए जस्तो। मैले खुसी भेटाएन, हो मैले खुसी भेटाएन तिम्रो अधरमा, मैले खुसी भेटाएन तिम्रो अधरमा। भित्र रोएर, भित्र रोएर बाहिर रमाए जस्तो, हो भित्र रोएर बाहिर रमाए जस्तो। किन हुँदैन घाउ कोट्याए जस्तो। बोली हो, बोली हौ या चमेली सुवासले हान्छौ, बेली हौ या चमेली सुवासले हान्छौ। लजावती छौ र, लजावती छौ र नजर झुकाए जस्तो, हो लजावती छौ र नजर झुकाए जस्तो। किन हुँदैन घाउ कोट्याए जस्तो। सपना, सपनाकै हत्या गरेर हिँडेकी, सपनाकै हत्या गरेर हिँडेकी हौ, सपनाकै हत्या गरेर हिँडेकी हौ। मुसाफिर बाटो, मुसाफिर बाटोमै लट्याए जस्तो। केही पाप केही गुमाए जस्तो, केही पाए केही गुमाए जस्तो। किन हुँदैन घाउ, किन हुँदैन घाउ कोट्याए जस्तो। हजुर, हार्दिक धन्यवाद आदरणीय रामदेउबाज्यूलाई। एकदमै मिठो गजल उपलब्ध गराइदिनु भएको थियो। यसको लागि विशेष धन्यवाद रूपी शब्दहरू अर्पण गर्न चाहन्छु। र मैले हजुरहरूको रचना वाचन गर्दाखेरि केही शब्दहरू यदि मिस्टेक पर्न गएमा अगाडि नै क्षमा माग्न चाहन्छु हजुरहरू सम्पूर्णमा भन्दै। एकदमै मिठो मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ आदरणीय व्यक्तित्वहरूले। यसको लागि विशेष धन्यवाद हजुरहरू सम्पूर्णमा। र रचनाहरू पनि आइरहेको छ र कता हराएको छ पनि मैले देखिरहेको छुइनँ। जुन कविताहरू मेरो कमेन्ट बक्समा मैले देखिरहेकी छु त्यही रचनाहरू नै वाचन गर्ने प्रयत्न गर्दैछु। हजुरहरूको रचना पढ्न छुटाएँ भनेर अन्यथा नसोचिदिनु होला। म खोजी खोजी भए पनि पढ्ने कोसिस गर्दैछु। र यतिखेरको बसाइमा भने मैले प्रेम नेउपाने प्रहर ज्यूको कविता प्राप्त गरेकी छु। यतिखेरको बसाइमा म उहाँको नै कविता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। र उहाँको कविताको शीर्षक रहेको छ म ईश्वर खोज्दैछु। उहाँको कविता सुरु हुन्छ यसरी। जन्मेर यही धरतीमा ईश्वरीय अनुपमा उपहार, जन्मेर यही धरतीमा ईश्वरीय अनुपमा उपहार, ईश्वरीय अनुपम उपहार सजाएर मानवीय गुणहरू,
सभ्यता र संस्कारका नियम बनाई म बाँच्नुको तात्पर्य बुझाउँदै हर युगमा शङ्का र उपशङ्का सिलाएर दिमागमा बिर्थैमा म ईश्वर खोज्दैछु। हो म बाँच्नुको तात्पर्य बुझाउँदै हर युगमा शङ्का र उपशङ्का सिलाएर दिमागमा बिर्थैमा म ईश्वर खोज्दैछु। आफ्नै घर गाउँ हो आफ्नै घर गाउँ र पारीपाटीमा पाएको छु ब्रह्मा विष्णु महेश भन्दा श्रेष्ठ। आफ्नै घर गाउँ र पारीपाटीमा पाएको छु ब्रह्मा विष्णु महेश भन्दा श्रेष्ठ। मेरो सदैवका परम हितैषी मेरो सदैवका परम हितैषी पूजनीय र आदर्शका पुजारी मेरो यही धरती हो मेरो यही धरती स्वर्गभन्दा कहाँ कम अझ केही श्रेष्ठ छ। हो मेरो यही धरती स्वर्गभन्दा कहाँ कम अझ केही श्रेष्ठ छ। बिहानीको उदाउँदो सूर्य साँझको जुनेली हिमालको स्वच्छ हावा बग्छन् यही अमृत रूपी गङ्गा यमुना टिस्टा र रङ्गीत गौथलीका चिरबिर सिंहका गर्जन गोधुली सासका गाई बाछाका पुकार कहाँ होलान् र यी सब अदृश्य त्यो स्वर्गपुरीमा कहाँ होलान् र यी सब अदृश्य त्यो स्वर्गपुरीमा आमाको न्यानो काँध बाबाको विश्वासी पाखुरा आमाको न्यानो काँध अनि बाबाको विश्वासी पाखुरा मेरो समस्याका तोफानमा महाकाली चण्डी र नवदुर्गा मेरै आमा भएकी हुन् मलाई स्वतन्त्र बनाउन। हर विकटमा दिनमा साथीसङ्गी र आफन्त हुन् हौसला प्रेरणा र सहयोगको हात तेर्साउने भो चाहिएन मलाई सुनको दरबारभित्र सुनकै प्रतिमूर्ति भई चुपचाप पहिरिएर सुन्दर सुनकै हार केवल रमिता हेरिरहने पत्थरका ती नहल्लिने ती ईश्वरहरू बरु म खोजिरहन्छु मलाई सबल र सजग बनाउने मेरै अहितकारी जागरुक बैरीहरू म मेरै मातृभूमि सजाउनु छ म मेरै कर्मभूमि बनाउनु छ म मेरै पुण्यभूमि अपनाउनु छ। यसैले कर्मठ मेरा यी हातहरू सङ्घर्षरत मेरा कदमहरू अमृतमय पसिनाका थोपाहरू ज्वलन्त बनुन् मेरो देश निर्माणको पल पलका प्रयासहरू ज्वलन्त बनुन् मेरो देश निर्माणको पल पलका प्रयासहरू मेरो पल पलको प्रयासहरूमा गुम्साएर किन नैराश्यका विचारहरू दैवको सहारा आशा र भरोसामा बिर्सिएर बाटो कर्तव्य परायणताको नतमस्तक मेरा सपनाहरू अल्मलाउन म बेर्थै सदैव अदृश्य रहने तिनै कृत्य म ईश्वर खोज्दैछु। हजुर हार्दिक धन्यवाद आदरणीय प्रेम न्यौपाने प्रहरज्यूलाई एकदमै मिठो कविता उपलब्ध गराउनु भएको थियो। मैले कविता वाचन गर्ने क्रममा हजुरहरूको कवितालाई मैले केही अशुद्ध वाचन गरेको भए क्षमा प्रार्थी पनि छु, मलाई क्षमा गरिदिनु होला भन्न पनि चाहन्छु। र एकदमै मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद रूपी शब्दहरू पनि अर्पण गर्न चाहन्छु र हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई फेरि पनि साहित्यिक न्यानो नमन टक्राउन चाहन्छु आजको यस कार्यक्रममा र कार्यक्रमलाई अन्तिमसम्म सुनेर अनि हेरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले कविताहरू यतिखेरको बसाइ नभने मैले एउटा गजल प्राप्त गरेकी छु। हुन्छ अब भने म यो गजल वाचन गर्ने प्रयत्न गर्दैछु। गजल आदरणीय
लोचन फुलको थुङ्गा दादाद्वारा उपलब्ध भएको यो गजल छ। म यो गजल हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु र गजल सुरु हुन्छ यसरी। ओभाउँदैनन् आँखाहरू, ओभाउँदैनन् आँखाहरू, रोइदिन्छन् विचारहरू। दिनौँ हुन थाल्यो, दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। ओभाउँदैनन् आँखाहरू, रोइदिन्छन् विचारहरू। दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। कसैको पहिरनले कसैको नियत बिग्रिन्छ, कसैको पहिरनले कसैको नियत बिग्रिन्छ। जुटाउनु परे जुटाउला, हो जुटाउन परे जुटाउला प्रमाण आधारहरू। दिनहुँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। छैन समय, हो छैन समय तिम्रा ती अवगुणको व्याख्या गर्ने। छैन समय तिम्रा ती अवगुणको व्याख्या गर्ने। कानुन फितलो बो, कानुन फितलो बो ए कानुनका ठेकेदारहरू। कानुन फितलो बो ए कानुनको ठेकेदारहरू। दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। तिम्रो हरेक प्रहार, तिम्रा हरेक प्रहार सहन म पनि सक्दिन। तिम्रा हरेक प्रहार सहन म पनि सक्दिन। सतर्क रहनु, सतर्क रहनु नयाँ नेपालका मतियारहरू। सतर्क रहनु नयाँ नेपालका मतियारहरू। दिनौँ हुन थाले, दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। भ्रष्टाचार बिनाको राजनीति, हो भ्रष्टाचार बिनाको राजनीति गरेर देखाऊ। भ्रष्टाचार बिनाको राजनीति गरेर देखाऊ। नेताको नाममा मात्र गिरेको पातझारहरू, नेताको नाममा मात्र गिरेको पातझारहरू। ओभाउँदैनन् आँखाहरू, रोइदिन्छन् विचारहरू। ओभाउँदैनन् आँखाहरू, रोइदिन्छन् विचारहरू। दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। दिनौँ हुन थाले हत्या, हिंसा, बलात्कारहरू। हजुर हार्दिक धन्यवाद। यहाँलाई एकदमै मिठो गजल उपलब्ध गराइदिनु भएकोमा, यति मिठो गजल को लागि धेरै धेरै धन्यवाद रूपी शब्दहरू अर्पण गर्दै आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो रचनाहरू वाचन गर्ने अपेक्षा पनि राखेकी छु र आशा छ सम्पूर्णले यदि बिग्रेको छ भने चाहिँ सपार्ने मौका सहित कमेन्ट गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति भइरहेको छ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन, साथै आजको यस कार्यक्रममा भव्य स्वागत रूपी शब्दहरू पनि अर्पण गर्न चाहन्छु। सबैमा न्यानो नमन टक्राउँदै मैले एउटा स्टक बिडी छन्द प्राप्त गरेकी छु। यो छन्द चाहिँ म भर्खर सिक्दैछु वाचन गर्नलाई। म वाचन गर्नेछु, तर कस्तो छ वाचन गर्ने लय मिल्यो या मिलेन भनेर हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र म अब भने आदरणीय शान्ति सिद्धेल म्यामले लेख्नु भएको एउटा स्टकबिडी छन्द वाचन गर्न गइरहेकी छु। लेख्न हो तत्पर, विशेष म आफ्नै लयबाट वाचन गर्दैछु, स्वीकार दिनुहोला। सत्य सत्कर्मले जिन्दगी उर्वरा, बन्छु दुष्कर्मले जिन्दगी जर्जरा। नम्रता झागिए सभ्यता सुन्दरा, जिन्दगीको कथा लेख्न हौ तत्परा। जिन्दगीको कथा लेख्न हौ तत्परा। आत्मा बाटोमा प्रेम सद्भाव होस्, शीर्षमा सारथी फुल नै वेद होस्। मार्ग सन्मार्गमा भेटियो ईश्वर,
जिन्दगीको कथा लेख्न हौ तत्पर, जिन्दगीको कथा लेख्न हौ तत्पर। ज्ञान उजुदाले खरिने जीवानी, ज्ञान उजुगाले खरिने जीवानी, टल्किने है म झै जिन्दगी साधनी। सिक्न खोजे यहाँ कष्ट नै बिछारा, जिन्दगीको कथा लेख्न हौ तत्पर, जिन्दगीको कथा लेख्न हौ तत्पर। प्रेरणा पाइने मिठो बोली भए, जिन्दगी चम्किने फुल झै निर्भय। चन्द्रमा जे बनौ शिल्पले सुन्दर, जिन्दगीको कथा लेख्न हौ तत्पर। चेतना दिवले चेतना दीपले जिन्दगी झलमल्ला, ज्ञान गङ्गा सुके जिन्दगी अलमल्ला। ओझिला भावना पोखियो सुन्दर, जिन्दगीको कथा लेख्न हौ तत्पर, जिन्दगीको कथा लेख्न हौ तत्पर। हजुर, हार्दिक धन्यवाद। आदरणीय शान्ति सिक्देल म्यामले उपलब्ध गराउनु भएको थियो लेख्न हौ तत्पर शीर्षकमा रहेको कविता। मैले यहाँहरू समक्ष वाचन गरिसकेकी छु। वाचन कस्तो छ र यसमा कस्तोलाई राख्दा हुन्छ भनेर पक्कै पनि हजुरहरूले प्रतिक्रियाहरू दिइरहनु भएको होला भन्ने एउटा आश अनि अपेक्षा पनि राखेकी छु। र शिवहरि पुरसाइनी ज्यूले अर्जुन सरलाई जोड्न मिल्छ प्लिज उहाँलाई जोडौँ, उहाँकै आवाजमा सुन्न राम्रो हुन्छ भन्दै हुनुहुन्छ। मैले जोड्ने प्रयत्न एकदमै गरिरहेकी छु, तर आज कसैको पनि कुनै पनि लाइभमा कल जोड्नै नमिल्ने भइरहेको छ भन्ने सुनेकी छु। त्यसैले म एकदमै माफी चाहन्छु र आगामी दिनमा हजुरहरूको एकदमै मिठो रचनाहरू सुन्न पाउने आश पनि राखेकी छु। मैले हुन्छ शान्ता भट्टराई म्यामले कल पठाउनु भएको छ, म जोड्ने प्रयत्न चाहिँ गर्नेछु। जोडिनुहुन्छ या हुन्न त्यो चाहिँ मलाई थाहा भएन। र यहाँ मैले कविताहरू प्राप्त गरिरहेकी छु र एकदमै मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ हजुरहरू सम्पूर्णले। सबैजनालाई धेरै धेरै धन्यवाद रूपी शब्दहरू पनि अर्पण गरिरहेकी छु। मैले कलहरू धेरै प्राप्त गरिरहेकी छु, तर पनि कल मैले पठाउँदा कल प्राप्त गरिरहेकी छुइनँ। यहाँ आजकी सञ्चालिका ज्यूको नाम जान्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। हजुर नमस्कार, मेरो नाम सुस्मिता दाहाल हो र म हेटौँडाबाट पनि भन्न चाहेँ। र अब भने हामी कार्यक्रमको एकदमै अन्त्यमा पनि आइसकेका छौँ। मैले जोड्न सकिनँ, केही कोही आदरणीय व्यक्तित्वहरूलाई जोड्न सकेको भए केही समयसम्म रहन सकिन्थ्यो होला। एकदमै चिसोको कारणले घाँटी पनि दुखिरहेको छ, तर पनि मैले हजुरहरूको रचनाहरूलाई सायद म बोलेको सुनिरहनु भएको थिएन होला। अहिले एकैछिन नेट नै गएको थियो, झन्न नेट आइहाल्यो, खुसी पनि लाग्यो। मैले अघि आदरणीय बालकृष्ण खनाल गुरुले एउटा मुजारे अख र
मा एउटा गजल पठाउनु भएको रहेछ। मैले यसलाई लयमा वाचन गर्न एकदमै गाह्रो भइरहेछ काटी दुखेर, सो मैले लयमा भन्दा पनि यतिकै पढ्न चाहन्छु र उहाँको गजल सुरु हुन्छ यसरी। मैले कल जोड्ने धेरै प्रयास गर्दा पनि खै कल जोड्नै सकिरहेको छुइनँ। आज सबैतिरको प्रब्लम नै यही भइरहेछ भनेर जानकारी पनि प्राप्त गरेको थिएँ। हुन्छ, यतिखेरको बसाइमा भने मैले यो गजल वाचन गर्न गइरहेकी छु। उहाँको गजल सुरु हुन्छ यसरी। सागर पुगेर पानी फर्केर आउँदैन, सागर पुगेर पानी फर्केर आउँदैन, हाम्रो गयो जवानी, हाम्रो गयो जवानी फर्केर आउँदैन। सागर पुगेर पानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। बदलिरहन्छ मौसम, हो बदलिरहन्छ मौसम अनि बदलिरहन्छ यौवन, बदलिरहन्छ मौसम अनि बदलिरहन्छ यौवन। उस्तै त हो जिन्दगानी फर्केर आउँदैन, उस्तै त हो जिन्दगानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। भावी रहेछ साँचो, भावी रहेछ साँचो, मेटिन्न रहेछ भाग्य, भावी रहेछ साँचो, मेटिन्न रहेछ भाग्य। उड्यो भने परानी फर्केर आउँदैन, हो उड्यो भने परानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। भेटिन्छ, हो भेटिन्छ एक मौका, भेटिन्छ एक मौका, रोकेर रोकिँदैन। उस्तै त हो, उस्तै त जिन्दगानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। कालो छ रात, कालो छ रात त अर्को होला बिहानी निश्चय, फेरि उही बिहानी, हो फेरि उही बिहानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। ढिला भएछ, हो ढिला भएछ धेरै बाटो भुलेर हो कि, ढिला भएछ धेरै बाटो भुलेर हो कि, जो छुट्यो कहानी, जो छुट्यो कहानी फर्केर आउँदैन। सागर पुगेर पानी, सागर पुगेर पानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन, हाम्रो गयो जवानी फर्केर आउँदैन। हजुर, हार्दिक धन्यवाद। आदरणीय बालकृष्ण खनाल गुरुले एकदमै मिठो गजल उपलब्ध गराउनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद रूपी शब्दहरू अर्पण गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुर त्यस्तै मिठा मिठा रचनाहरू वाचन गर्न पाउने आश अनि अपेक्षा पनि राखेकी छु। बेहोसी कृष्ण कार्कीज्यूले कल्मी भन्दै हुनुहुन्छ। आज कल कसैलाई पनि गर्न मिलिरहेको छैन, त्यसको लागि म एकदमै माफी चाहन्छु। अर्को प्रोग्राममा भने पक्कै पनि हजुरहरूलाई जोड्न मिल्ने गरी उपस्थिति हुने नै छु भनेर एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि आइसकेका छौँ। एकदमै धेरै रचनाहरू मैले यहाँ देखिरहेकी छु र अब भने म एउटा मात्र रचना वाचन गर्नेछु र एउटा मात्र रचना वाचन गर्ने क्रममा मैले एउटा उर्मिला पन्त म्यामद्वारा शहीद दिवसको पावन अवसरमा हार्दिक श्रद्धाञ्जली शहीदप्रति भन्ने शीर्षकमा रहेको एउटा कविता छ। त्यो कविता को शीर्षक भने शहीदको सपना भन्ने शीर्षक रहेछ। म यो कविता हजुरहरूलाई अन्तिममा सुनाउन गइरहेकी छु। आशा छ प्रतिक्रिया दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै यो कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हुन्छ, मैले कविता सुरु गरेँ। शहीदको रगतले सिकिए हार्दिक स्वागत छ हजुरलाई। धन्यवाद, धन्यवाद बहिनी, एकदम आभारी रहे जोडिदिनु भयो। मैले पहिलो दिन बहिनीसँग जोडिने अवसर पाएँ, एकदम खुसी लाग्यो बहिनी। धन्यवाद छ हजुरलाई।
मेरो आवाज सुनिएको छ नि? स्पष्ट सुनिएको छ नि बहिनी? हजुर एकदमै स्पष्ट सुनिएको छ। हुन्छ, आज हजुरको आवाजमा हामी के सुन्छु होला? धन्यवाद। सर्वप्रथम बहिनी मलाई अवसरको लागि धन्यवाद छ जोडिदिनु भयो। त्यसपछि म कविता ल्याएर आएको छु बहिनी माताजीको शार्दुल विक्री छन्दको लयमा। शार्दुल छन्द त छैन तर शार्दुल छन्दको लयमा छ स्वतन्त्र कविता म वाचन गर्ने आज्ञा चाहन्छु। धन्यवाद छ प्यारी, धन्यवाद छ प्यारी कुशल सञ्चालिका बहिनी, नव सञ्चालिका यहाँ उपस्थित कार्यक्रमलाई निहाल्दै गर्नुभएका सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हाल भारत हैदराबाददेखि माता सुस्तानीको महिमा सम्बन्धी अलिकति रचेको छु। यसरी सुरु हुन्छ। पहिले अग्र पूजा गरे गणपति स्वीकार गर्नु हवस, सम्झे कार्तिक व्यास सरस्वती मेरो अज्ञान हर्नु हवस। साँचो यो मनमा मेरो हृदयमा श्रद्धा र भक्ति गरी गर्छु नित्य पूजा सदा तनयमै तिम्रै शरणमा परी। मङ्गल चारण यो गरे अब उनै स्वस्थानी माताजीको, गर्छु ध्यान पूजा बखान महिमा आदित्य ईश्वरीको। पर्ने छैन शरण परे जननीको, भौमा कसैले रुनु, गर्नु पाठ श्रवण विधिसित गरे पर्दैन दुखी हुनु। श्री स्वस्थानी कथा पढी कि त सुनि ईश्वरीमा ध्यान दिनु, चित्तै शुद्ध गरी रमाएक मनले उनकै चरण सम्झिनु। चित्तै शुद्ध गरी रहेक मनले उनकै चरण सम्झिनु। नैवेद चन्दन बेल पुष्प धुपले पूजा गरेमा जब, गर्दा ध्यान उनै जगत जननीको पाइन्छ सुखै तब। गर्दा ध्यान उनै जगत जननीको पाइन्छ सुखै तब। धन्यवाद। छोटो थियो, रच्ने क्रम जारी छ। यसलाई एकदम लामो तरिकाले रच्ने छु मैले म। सम्पूर्ण विधि अनि यसमा स्तुति पूजा पाठ सबै यसमा फेरि पनि जोड्ने क्रम जारी छ। धन्यवाद अवसरको लागि। यति नै। हजुर हार्दिक धन्यवाद। यहाँलाई एकदमै मिठो कविता हामीमा आज आएर प्रस्तुत गरिदिनु भएकोमा हजुरको लागि एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ। उहाँहरूको लागि के चाहनुहुन्छ भन्नुहोला। धन्यवाद छ बहिनी, धन्यवाद छ। धेरै धेरै धन्यवाद अवसरको लागि। अलिक छिटो उपस्थित हुन सकेन, दुई तीन दिनदेखि एकदम कार्य बिजी व्यस्ततामा छु। आज पनि जन्मदिन परेको थियो, अहिले भर्खरै छुट्टी भयो, जन्मदिनमा व्यस्तता भएर यताउता, अनि अहिले भर्खरै आएर कार्यक्रम चलिरहेको देखेँ, जोडिएँ, अवसर पाएँ। धन्यवाद छ। मलाई मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण स्रष्टा, सम्पूर्ण गुरुजनहरू, सबै साहित्य प्रेमीहरूमा एकमुष्ट नमन गर्दै म पर्दा पछाडि रहेर कार्यक्रम अन्तसम्म निहाल्नेछु। जय साहित्य, जय स्मृति भन्दै छुटिने आज्ञा चाहन्छु। हस् त, हजुरलाई जन्मदिनको असीमित शुभकामना दिदी अहिले भने छुटिन चाहन्छौँ। धन्यवाद। हजुर हार्दिक धन्यवाद। यहाँलाई एकदमै मिठो कविता हामी माझ प्रस्तुत गरेर विदा भइसक्नु भएको छ। कसैलाई कल जोड्न मिलिरहेको छ त कसैलाई मिलिरहेको छैन, त्यसको लागि एकदमै क्षमा चाहन्छु। र एकदमै मिठो कविता उपस्थिति भएर वाचन गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो रचनाहरू सुन्न पाउने आश अनि अपेक्षा सहित यहाँलाई साहित्यिक जीवनको धेरै धेरै शुभकामना रूपी शब्दहरू अर्पण गर्दै अब भने मैले अन्तिम कविता
हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। शान्ति म्यामले अघिदेखि कल पठाइरहनु भएको छ, तर कल मा जोडी नै सकिरहेका छैनौँ। मैले एकचोटि शान्ति म्यामसँग जोडिने प्रयत्न गरेँ, तर हेरौँ के हुन्छ। र उर्मिला पन्त म्यामले पठाउनु भएको एउटा शहीदको सपना भन्ने शीर्षकमा कविता भन्दा पनि गीत जस्तो लाग्यो बढी चाहिँ। म लयमा चाहिँ अर्को प्रोग्राममा वाचन गर्नेछु, एकदमै राम्रो लाग्यो। र अहिलेको लागि भने चाहिँ मैले पढ्ने मात्र छु, स्वीकार दिनुहोला भन्दै मैले यो कविता वाचन गर्न गएँ। उहाँको कविता शहीदको सपना सुरु हुन्छ यसरी। शहीदको रगतले चिसिएको धरती, शहीदको रगतले चिसिएको धरती, बोझ रहेर नबनोस् है परती। शहीदको रगतले चिसिएको धरती, बोझ रहेर नबनोस् है पिराती। शहीद दिवस हो, शहीद दिवस बनेर रह्यो शहीदको सपना, शहीद दिवस बनेर रह्यो शहीदको सपना। वर्षौं पिछे मनाइन्छ यहाँ, वर्षौं पिछे मनाइन्छ यहाँ तस्बिर थपना। बाँझो रहेर नबनोस् है परती। शहीदको सपना खै साकार भएको, शहीदको सपना खै साकार भएको। लाग्छ बलिदान तिनको खेरै गएको, लाग्छ बलिदान तिनको खेरै गएको। शहीदको सपना खै साकार भएको, लाग्छ बलिदान तिनको खेरै गएको। शहीद दिवस भन्दै भाड मात्र, शहीद दिवस भन्दै भिडभाड मात्र। शहीदको नाममा बोलबाल मात्र, नारा र भाषणमा मात्र भयो सीमित। केवल शहीद नाम मात्र रह्यो जीवित। शहीदको सपना सजाउने कसले, शहीदको सपना सजाउने कसले। साकार पारी कल्पना देखाउने कसले, साकार पारी कल्पना देखाउने कसले। छैन कसैमा हो, छैन कसैमा आन्तरिक पीडा अनि बोध, छैन कसैमा आन्तरिक पीडा अनि बोध। अग्रसर हुने हो, अग्रसर हुने, लिन मात्र प्रतिशोध। नाराले मात्र हुन्न है, हो नाराले मात्र हुन्न है बलिदान सफल। साकार पार्नुपर्छ मिलेर, साकार पार्नुपर्छ मिलेर सर्वसकल। आत्मविश्वासको घात नगरी शहीदको सपनाको कदर गरी, आत्मविश्वासको घात नगरी शहीदको सपना कदर गरी। शहीदको रगतले चिसिएको धरती, शहीदको रगतले चिसिएको धरती। बोझ रहेर नबनोस् है पिराती, बोझ रहेर नबनोस् है परती। शहीदको रगतले चिचिएको धरती अनि बोझ रहेर नबनोस् है परती। हजुर, हार्दिक धन्यवाद आदरणीय उर्मिला पन्त म्यामलाई एकदमै मिठो कविता उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद रूपी शब्दहरू अर्पण गर्न चाहन्छु आदरणीय म्यामलाई। आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठा मिठा रचनाहरू वाचन गर्न पाउने आशा अनि अपेक्षा सहित हजुरलाई साहित्यिक जीवनको धेरै धेरै शुभकामना रूपी शब्दहरू पनि अर्पण गर्न चाहन्छु। र आज हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। एकदमै आदरणीय व्यक्तित्वहरूले मलाई सुरुदेखि अन्तिमसम्म सुनेर अनि मिठो मिठो प्रतिक्रियाहरू दिएर साथ दिइरहनु भएको छ। त्यसको लागि विशेष धन्यवाद हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा भन्दै आज कार्यक्रमको अन्त्यमा आइसकेकी छु। त्यसैले हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद रूपी शब्दहरू अर्पण गर्दै आजको यस बसाइबाट भने छुट्टिने समय आइसकेको छ। र फेरि पनि हाम्रो स्पन्दन लाइभका अध्यक्ष चन्द्र थापा सरज्यूलाई जन्मदिनको अनगिन्ती शुभकामना रूपी शब्दहरू अर्पण गर्दै एकदमै मिठा मिठा रचनाहरू प्राप्त भएको थियो, मैले वाचन गर्न सकिनँ अथवा समय मिलेन, त्यसको लागि हजुरहरूले अन्यथा नलिदिनु होला। अर्को लाइभमा आउँदाखेरि पक्कै पनि हजुरहरूको मिठो मिठो रचनाहरू वाचन गर्ने प्रयत्न
प्रतिबद्धता पनि गर्न चाहन्छु र सम्पूर्णलाई आजको शुभरात्रि साथै मिठो सपनीको शुभकामना व्यक्त गर्दै आजको बसाइबाट भने म स्वस्तिका दाहाल छुटिन चाहन्छु। हस्त, नमस्कार, शुभरात्रि।